जिंदाबाद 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 एकछिन है एकछिन तर आन्दोलनको परिवर्तनसँग देशले नयाँ नेपाल निर्माण त्यसको परिणामस्वरूप यो संविधानले नेपालमा समृद्धिको दिशामा मुलुकलाई अगाडि बढाउने, शान्ति सुव्यवस्था कायम गरेर आर्थिक दृष्टिकोणले सम्पन्न नेपाल निर्माण गर्ने, सम्पूर्ण नेपाली जनतालाई यो देश पनि मेरो हो, यो राज्य सत्ता पनि मेरो हो भन्ने अनुभूति दिने त्यो उद्देश्यका साथ हामीले नयाँ नेपाल निर्माण गर्ने अभियानमा लागेका छौँ। अहिले वर्तमान सरकार हामीलाई दुःख लाग्छ कि हाम्रै पार्टीको तर्फबाट निर्माण भएको सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेको बेलामा उहाँले श्रृङ्खलाबद्ध असंवैधानिक कामहरू, राष्ट्रिय हित विरुद्धका कामहरू, देशको स्वाधीनताका विरुद्धका कामहरू उहाँले गरिरहनु भयो र पछिल्लो चरणमा हिजो आएर त्योभन्दा अगाडि उहाँलाई अधिकारै नभएको कुरा लिएर उहाँले संसद विघटन गरिदिनु। उहाँको मन खुसी, उहाँलाई इच्छा लागे जे पनि गर्न पाउने, संविधानभन्दा माथि भएको आफूले महसुस गर्नु र हिजो आएर संविधानमा व्यवस्था भएको संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी प्रश्न केही समय अगाडि असंवैधानिक तरिकाले अध्यादेश जारी गर्नु, असंवैधानिक भनिरहेको छु, अध्यादेश जारी गर्नुभयो। त्यो अध्यादेशबाट फेरि असंवैधानिक तरिकाले सिफारिस गर्नुभयो। नेपालको संविधान धारा 292मा त्यस्ता पदाधिकारीहरूको संसदीय सुनवाई गर्नै पर्ने भन्ने व्यवस्था छ। संसदीय सुनवाई अहिले संसद विघटन गरिसकेको स्थितिमा संसदीय सुनवाई हुन सक्दैन। हिजो पनि त्यो संसदीय सुनवाई समिति नबनेको बेलामा 9 जना जति, लगभग 9 जना जति त्यस्ता पदाधिकारीहरू झन्डै 8 महिना जति उनीहरू स्थगन भएका थिए, नियुक्ति भएको थिएन। उहाँले त्यो कुरा संसदीय सुनवाई समितिमा प्रवेशै नगरिकन उहाँले नियुक्ति गरेर हिजो शपथ पाउनुभयो। त्यस कारणले यो पटक पटक संविधान मिच्ने जुन काम हो, हामीले प्राप्त गरेको लोकतन्त्रलाई समाप्त गर्ने, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व, मौलिक अधिकारको सुनिश्चितता, राष्ट्रिय स्वाधीनताको रक्षा जस्ता कुराहरूमा नै देशघाती काम गरेको विरुद्धमा आज हामीले जनतालाई प्रतिकूलता, जनताको इच्छाको प्रतिकूलताका बिचमा पनि हामीले यो बन्द अपिल गर्नु परेको यो रियाक्सन हो। हामीले आज रियाक्सन दिएका छौँ। हामी आन्दोलनमा छौँ, संसद पुनर्स्थापनाको आन्दोलनमा छँदैछौँ, प्रतिगमन फिर्ता गर्नुपर्छ भन्ने आन्दोलनमा छँदैछौँ, मुलुकलाई राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको जगेर्ना गर्नुपर्छ भन्ने कुरा आन्दोलनमा छँदैछौँ। यो बिचमा हामीले बन्दको अपिल गरेका थिएनौँ, तर सरकारले एकपछि अर्को प्रधानमन्त्रीको स्वेच्छाचारिका, निरङ्कुशता र देशद्रोही जुन कदम छ त्यसका विरुद्धमा हामीले यो आज बाध्य भएर साङ्केतिक रूपमा शान्तिपूर्ण नेपाल आम हडतालको अपिल गरेका। यसमा सम्भावनाको कुरो गर्नै पर्दैन, किनभने संविधानमा नभएको अधिकार कसैले प्रयोग गर्न पाउँदैन। अझ सरकारले गर्ने काम के हो भने विधान, संविधान, कानुनमा लेखिएको बाहेक सरकारले केही पनि गर्न पाउँदैन। आम न्यायको सिद्धान्त छ, सरकारी अथवा राज्य कोषबाट त्यसको उपयोग गर्ने सरकारी मान्छेले कानुनमा लेखिएका कुरा बाहेक यो गर्नु भनेर लेखिएका कुरा बाहेक अरू गर्न पाउँदैन। प्राकृतिक मान्छेले कानुनमा नगर्नु भनेर लेखिएका कुरा बाहेक सबै गर्न पाउँछ। उहाँ कानुनमा लेखिएको देशको राजस्व खाएर बसेको प्रधानमन्त्री हो, जसलाई काम गर्नका निम्ति हाम्रो संविधान छ त्यसले निर्देशित गरेको छ, कानुन छ त्यसले निर्देशित गरेको छ, व्यवस्थापिका संसद थियो त्यसले नियन्त्रण र निर्देशन दुईटै गर्ने हो। उल्टो प्रधानमन्त्रीले व्यवस्थापिका संसदलाई नियन्त्रण गर्ने सोच उहाँहरूले विकास गर्नु, यो भनेको फासिस्ट सोच हो। त्यस कारणले यो फासिजम आजको युगमा लागू हुन सक्दैन। त्यसैले प्रतिक्रिया स्वरूप हामी आन्दोलनमा उत्रेका हौँ। यो आन्दोलन अन्त्यसम्म संसद पुनर्स्थापना सर्वोच्च अदालतले पनि, म के अपेक्षा गर्छु भने सर्वोच्च अदालतले संविधानभन्दा बाहिरको व्याख्या गर्ने छैन, गर्दैन, यो विश्वास गर्छु। यदि संविधानभन्दा बाहिरको व्याख्या गरिदिएर यदि त्यसलाई सदर गर्ने हो भने सर्वोच्च अदालत पनि मुलुकमा अस्थिरता सिर्जना गर्ने कारक बन्न सक्छ। यो कुरा त हामी त्यो भनिरहेका छौँ। निर्वाचन आयोगले आज जानुभएको छ, उहाँले त साबिक विवरण
हुन्छ भनेर भन्नुभयो। अब यो निर्वाचन आयोगको सन्दर्भमा निर्वाचन आयोगले एउटा कुरा के गर्यो भन्दाखेरि पार्टी स्थापनाका बेलामा जो 441 जनाको केन्द्रीय समिति छ त्यसलाई मात्रै मान्छौँ हामीले भन्नुभयो। अब हामीले औपचारिक रूपले पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर 2/3 भन्दा बढ्ताले निर्णय गरिसके पछाडि लोकतन्त्रमा बहुमत डेमोक्रेसी मस्ट बी ग्रान्टेड है, लोकतन्त्रमा बहुमतको निर्णयलाई मान्नुपर्छ भन्ने मान्यता छ। त्यो राज्य व्यवस्थामा पनि हुन्छ, त्यो पार्टीमा पनि हुन्छ र हाम्रो पार्टीको विधानले पनि के भनेको छ भने बहुमतको निर्णय नै पार्टीको निर्णय भनेर लेखा छ। निर्वाचन आयोगले पहिलो चरणमा हामीलाई 12 गते जुन चाहिँ पत्र पठाएको छ त्यसमा हामीले केन्द्रीय कमिटीको बैठक बसेर निर्णय गरेका कुराहरूलाई त्यहाँ खाली त्यसको चाहिँ उ गर्ने मात्रै हो, दस्तावेजीकरण गरिदिने बाहेक हामीले गरेको अर्को जरुरी थिएन। उसले त्यो कुरालाई असंवैधानिक तरिकाले पार्टीको विधान विपरीत खड्गप्रसाद ओलीले, केपी शर्मा ओलीले एक्लैले संविधान, पार्टीको संविधान, दल सम्बन्धी चाहिँ नि ऐन त्यसका विपरीत गएर उहाँले चाहिँ नि त्यसलाई कहिले चाहिँ नि 1179, कहिले 1501, त्यसभन्दा अगाडि पनि 2500 बनाउने उहाँले ममा अन्तर्निहित अधिकारको प्रयोग गरी भनेर भन्नुहुन्छ। नेपालमा अहिले कुनै पनि व्यक्तिसँग अन्तर्निहित अधिकार छैन। हिजो राजाहरूले भन्थे हामीमा अन्तर्निहित शासकीय अधिकारको प्रयोग गरी भन्थे। के खड्गप्रसाद ओली नयाँ राजा हो, त्यस कारणले गर्दाखेरि यो अन्तर्निहित अधिकार भन्ने छैन। विधानले व्यवस्था गरेको हुन्छ, कानुनले व्यवस्था गरेको हुन्छ, त्योभन्दा बाहेक अर्को केही पनि अधिकार छैन। त्यस कारणले निर्वाचन आयोगले पहिलो जुन प्राइमेरी आफ्नो निर्णय थियो प्रशासनिक निर्णय। अब हामीले त्यो प्रशासनिक निर्णयलाई उसले जब 441लाई उसले मानिसके पछाडि 441 को 2/3 भन्दा बढ्ता बहुमत हामीसँग छ। त्यस कारणले हाम्रो पार्टी वैधानिक हो भन्ने कुराहरूमा हाम्रो पार्टी आधिकारिक हो भन्ने कुरा कुनै शङ्का छैन। मलाई विश्वास छ निर्वाचन आयोगले पनि त्यही निर्णय गर्नेछ र निर्वाचन आयोगले बरु के हो भन्दाखेरि नक्कली कागजातलाई जुन कुराहरूलाई उहाँहरूकोलाई रिकगनाइज गरेर दर्ता गर्थ्यो त्यो कुराहरू गर्नु हुँदैन थियो भन्ने पनि हो। त्यसैले हामीले अस्ति हाम्रो आफ्नो दाबी पनि सम्पूर्ण केन्द्रीय कमिटीको बैठक पछाडि फेरि अर्को केन्द्रीय कमिटीको आकस्मिक बैठक पछाडि 275 जना आकस्मिक बैठकमा देशव्यापी रूपमा सबै केन्द्रीय समितिका सदस्यहरू आउन सक्नुभएको थिएन र पनि लगभग 60% 65% भन्दा बढ्ताको हस्ताक्षर सहित हामीले आफ्नो दाबी प्रस्तुत गरिसकेका छौँ। मलाई विश्वास छ पार्टीले, नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसको निर्वाचन चिन्ह सूर्य, त्यसको चाहिँ नि लोगो सूर्यमाथि हँसिया हथौडा, त्यो कुरा हामीलाई बाहेक अरूलाई कसैलाई दिने आधार पनि देखिँदैन। सर्वोच्च अदालतले पनि संविधानमा टेकेर फैसला गर्ने हो। निर्वाचन आयोगले पनि संविधान, कानुन र पार्टीको विधानलाई टेकेर आफ्नो निर्णय दिने हो। निर्वाचन आयोगले म निर्णय गर्न सक्दिनँ भन्ने निर्णय गर्न पाइँदैन। निर्वाचन आयोगका दुईटा काम हुन्, एउटा निर्वाचन प्रयोजनको निम्ति दल दर्ता गर्ने, दलमा आएका विवादहरूलाई निरूपण दिने, दोस्रो निर्वाचन सम्पन्न गराउने र निर्वाचित प्रतिनिधिलाई राज्य सञ्चालनको निम्ति अख्तियारी प्रदान गरिदिने। यी दुईटा काममा निर्वाचन आयोगले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। सर्वोच्च अदालतले न्याय दिने कुराहरूमा त्यसको आफ्नो दायित्व निर्वाह गर्नुपर्दछ। यदि न्याय र दायित्व दिने ठाउँहरूबाट गडबडी भयो भने त्यसले सामाजिक व्यवस्थामा खलल पुर्याउने कुराहरू हुन्छ। ती नै शक्तिहरू पनि कारक बन्छन्। सरकार त भयो, सरकार निरङ्कुश भयो, सरकारले कानुन मानेन, सरकारले विधि मानेन, सरकारले पद्धति मानेन, सरकारले भ्रष्टाचारीहरूको रक्षा गरेको छ, सरकारले राष्ट्रिय स्वाधीनताको तथाकथित खोल ओढेर राष्ट्रिय स्वाधीनता बिक्री गरेको छ। यस्तो बेलामा सरकारले सम्झौता गर्यो। अरुण थर्ड पछाडिको चाहिँ नि एउटा प्रोजेक्ट अरुण फोर्टको प्रोजेक्ट दिएको छ, त्यस्तै नियुक्तिहरू गरिरहेको छ। धमाधम त्यो मिल्दैन। आफैले चुनावको घोषणा गर्ने, चुनाव घोषणा पछाडि त त्यो सरकार काम चलाउ सरकार हुनुपर्ने हो नि स्वाभाविक ढङ्गले। त्योभन्दा पछाडि उसले केही पनि गर्न पाइँदैन। चुनावको घोषणा गरिसके पछाडि दीर्घकालीन रूपमा असर हुने कुनै पनि चिज गर्न पाइँदैन। सामान्य दैनिक प्रशासनिक काम बाहेक अरू केही पनि गर्न पाइँदैन। तर सरकारले आफूलाई स्वेच्छाचारी ढङ्गले संविधान, कानुन, विधि, पद्धति, परम्परा सबैलाई तोडेर निरङ्कुशताको अभ्यास गरिरहेका छौँ। यो निरङ्कुशताको अभ्यास भनेको प्रतिगमन हो। त्यस कारणले प्रतिगमनको विरुद्धमा हामी सडकमा उत्रेका छौँ।
अन्तमा चाहिँ एउटा नेपालबाट राष्ट्रिय अभियान पनि चलाइरहनु भएको छ। उहाँले अवधारणा पत्र पनि घोषणा गरिसक्नु अब आगामी कार्यक्रम के हुन्छ? अब वामदेवजीले त स्वयं वामदेवजी नै हो स्थायी समितिको बैठकमा खड्ग प्रसाद ओलीजीले गरेका गतिविधिको उजागर हो। उहाँले समानान्तर पार्टी खोलेको कुरा पनि उहाँले 100% म विश्वस्त छु भने बैठकमा राख्नुभएको छ। पार्टीलाई बर्बाद पार्ने काममा खड्ग प्रसाद ओलीजी केपी ओलीजी लाग्नुभएको छ भन्ने कुरा उहाँले नै प्रस्ताव गर्नुभएको छ। नीतिगत रूपमा केपी ओली पार्टीको विधि विधान पद्धति र कार्यदिशाको विपरीत जानुभएको छ भन्ने कुरा उहाँले भन्नुभएको छ। उहाँले त्यस्तो भन्दा भन्दै त्यसका विरुद्धमा गरिएको पार्टीको विधिपूर्वकको गरिएकोलाई लिएर उहाँले त्यसलाई अनदेखा गर्नु उहाँको आफ्नो राजनीतिक भविष्य कसरी सोच्नुहुन्छ। यो आजको आन्दोलनको बारेमा केही जानकारी गरिदिनु न। हाम्रो आन्दोलन चलिरहेको थियो जब केपी शर्मा ओलीबाट देशमा प्रतिगमन भयो। प्रतिगमन भइसकेपछि प्रतिगमनको विरुद्धमा हाम्रो पार्टी लगायत अन्य पार्टीहरू नागरिक समाजले नेपालमा तीव्रतासँग आन्दोलन चलाइरहेको थियो। त्यो आन्दोलन चलिरहेको बेलामा फेरि थप हिजो अर्को निर्णय सरकारले के गर्न पुग्यो भने जो मङ्सिर 30 गते संवैधानिक निकायका अब पदाधिकारीहरूको नियुक्ति गरेको थियो त्यो पनि संविधान मिचेर गरेको थियो र हिजो एकाएक राष्ट्रपतिबाट तिनीहरूको सफलीकरण गराइसकेपछि यो त झन् भयङ्कर ठुलो प्रतिगमन भइहाल्यो। एकपछि संविधान मिचिराखेपछि अब यो चुप लागेर बस्नु हुँदैन, यो आँखा चिम्लेर बस्नु हुँदैन, यसको कडा तरिकाले प्रतिरोध गर्नुपर्छ भनेर हामीले आकस्मिक रूपमा हिजो नै बैठक बसेर आकस्मिक रूपमा यो आज आम हडतालको आयोजना गरेका हौँ। यहाँ जनसमुदायहरूले दुःख कष्ट भएको छ, हामीले बुझेको त्यो कुरा बुझ्नु पर्छ। तर के गर्ने, हामी बाध्य छौँ संविधान बचाउनको लागि, लोकतन्त्रलाई बचाउनको लागि र प्रतिगमनलाई ध्वस्त गर्नको लागि आज जनताले दुःख पाउनु भएको छ। हामी यसमा सहभागी भएका छौँ। आम जनतालाई यसमा सहभागी हुन, यो आन्दोलनमा सहभागी हुन हामी आग्रह गर्छौँ। धन्यवाद। भोटको स्वतन्त्रताको लागि र आफ्नो अधिकारको प्रयोग गरेर गएका नेपाली नागरिकहरूको लागि, त्यसलाई बचाउनका लागि, त्यो संसदलाई जिउँता बिउताउनका लागि हामी प्रतिगामी कदमको विरुद्धका लागि लागिरहेछौँ। न कि गैर निर्वाचित संस्था हामी चाहँदैनौँ। 240 वर्षको गैर निर्वाचित संस्थालाई त हामीले फाल्यौँ, माटोमा मिलाइसक्यौँ। धेरै मन्दिर घुमे, यो देशका धेरै भगवतीलाई पूजा गरे, तर तिनी 240 वर्षको माटोमा गए। आज कहिल्यै पनि पूजामा विश्वास नगर्नेहरू आज पूजामा विश्वास गरेर पशुपतिमा गएर एक अरबको सुनको जलप हाल्ने भन्ने घोषणा गरेर आए। त्यो 1 अर्ब हामीले दिएको कर हो, उनको घरबाट ल्याएर दिएको होइन। र त्यो पशुपतिमा जलप हाल्ने भनेको अशुभ हो भन्दैछन् त्यहाँका धर्मविदहरूले। भनेपछि आफ्ना लागि, अरूको दासका लागि, अरूलाई देखाउनका लागि, म चाहिँ यो वादी हुँ भनेर देखाउनका लागि, विदेशी प्रभुहरूका लागि यहाँ भ्रम छर्ने, नेपाली जनताहरूलाई भ्रम छर्ने जुन खालको काम भइरहेको छ त्यसका विरुद्धमा लाग्नका लागि हो। तपाईँले हालेको भोट, तपाईँले जिताएका संसद, त्यो संसद भनेको के हो त? तपाईँको निर्वाचन क्षेत्रमा भएका मतदाताहरू जसले भोट हाल्नु भएको छ, निर्वाचित भएका सांसदहरू, भोट हालेका र नहालेका जितेकालाई तपाईँहरूले आफ्नो अधिकार, मतको अधिकार प्रयोग गर्नका लागि पठाउनु भएको तपाईँहरूको उम्मेदवार हो, त्यो तपाईँहरूको प्रतिनिधि हो, तपाईँहरूको शक्तिको परिचय हो त्यो। त्यसकारणले त्यो तपाईँहरूको शक्तिको परिचयलाई जुन खालको घात गरिँदैछ त्यो घातलाई रोक्नका लागि, त्यसका लागि प्रतिकार गर्नका लागि, यो प्रतिगमनको विरुद्धमा लाग्नका लागि आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र अपिल गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। दाइले पञ्चली खबरमा स्वागत छ। अब आजको विषयमा यसो केही जानकारी गरिदिनु। धन्यवाद। विशेष गरेर यो आजको आम हडताल हामीले जनतालाई दुःख दिने हिसाबले हामीले गरेका छैनौँ। यो केपी ओली सरकारले जसरी संविधानलाई मिच्दै गइरहेको छ, देशलाई निरङ्कुशतातर्फ जसरी धकेल्ने काम गरेको छ, त्यसको खबरदारीको लागि हामीले चाहिँ आजको यो आम हडताल गरेका हौँ। यो आम हडताल वास्तवमा हामीलाई थाहा छ जनतालाई दुःख छ, मजदुरलाई दुःख छ, गरिब दिनदुखियालाई दुःख छ। तर आजको यो एक दिनको दुःखले हामीले यो संविधानको रक्षा गर्न सक्छौँ भने, यदि केपी ओलीको प्रतिगमन
विरुद्धको कदमलाई यदि हामीले रोक्न सक्छौँ भने हामीले यो आजको बन्द हडतालमा किन नगर्ने भनेर आजको यो एक दिन हामीले बन्द हडताल आयोजना गरेका हौँ। हाम्रा सङ्घर्षका आन्दोलनहरू सशक्त रूपले अझ अगाडि बढ्नेछ। 28 गतेको आन्दोलनमा हामीले आन्दोलनको आँधीबेरी सिर्जना गर्ने कुरा गरेका छौँ। त्यो आन्दोलन मार्फत हामीले यो केपी ओलीको असंवैधानिक कदमलाई हामीले एउटा सच्याउनु छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। र यो अब केपी ओली सरकार जसरी एउटा अधिनायकतावाद लादेर गइरहेछ, जनताको अधिकारलाई जुन खोज्ने काम गरिरहेको छ, हामी त्यसको रक्षाको लागि, जनताको संविधानको रक्षाको लागि हामी सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्छ, एकाकार हुनुपर्छ। यहाँ कुन दल कुन पार्टी भन्दा पनि हामी यो संविधानको रक्षक हौँ। यो संविधानमा हामी सबै बाँधेर बस्नुपर्छ। यो संविधानलाई रक्षा गर्दै यसको भोलिका दिनमा यी संविधान भएका अपुग कुराहरूलाई अझ सच्याउँदै केही कुराहरू थप्दै अगाडि बढ्नुपर्छ भन्ने मूल मान्यताको साथ हामी अहिले आम नेपालीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै जनताहरू जागिसकेका छन्। मलाई जहाँसम्म लाग्छ अब केपी ओलीको यो निरङ्कुशतावादी सरकार धेरै दिन टिक्नेवाला छैनन्। त्यसमा हामी सबै कटिबद्ध छौँ। हामीले खबरदारी गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो आजको हामीले यो आम हडताल आज हामीले गर्नु परेको हो। त्यसको लागि हामी सम्पूर्ण आम जनतामा जुन आज पर्न गएको एक किसिमको समस्या छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, हामी क्षमा चाहन्छौँ। तपाईँहरूको यो हाम्रो आन्दोलनमा तपाईँको एकताबद्धता होस् भन्ने हाम्रो माग छ। धन्यवाद। दाइलाई स्वागत छ पञ्चली खबरमा। अनि आजको आन्दोलनको बारेमा यसो केही जानकारी गरिदिनु त दाजु। यो वास्तवमा हुने त नेपाली जनताको त्याग र बलिदानपूर्वक आएको यो संविधान, जुन संविधानले परिकल्पना गरेको 5 वर्ष स्थायी प्रतिनिधि सभाको जुन चाहिँ प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीज्यूले गर्नुभयो, त्यसको विरुद्धमा आम जनतालाई सुसूचित गर्नको लागि र आम जनतालाई अपिल गर्नको लागि चाहिँ प्रतिनिधि सभा विघटनको विरुद्धको यो आम हडताल अथवा नेपाल बन्द चाहिँ सफल पार्नको लागि हामी यहाँ चाहिँ उपस्थित भएका छौँ। हस् त, धन्यवाद।